कस्तो लागिरहेको त बाबु माटाडी हेर्नु बच्चे मुख लगाएर अगाडि अब काहीँ त्यो मनमा भने नि एउटा कुरो मलाई कहाँ यहीँ बसौँ भने त स्कुल अगाडि बसौँला चौतारीमा यसो फोटो त्यही भएर पनि म कतिबाट खान्छु धेरै पूजा पाठ बस्न होस् नानी कस्तो देखिया छु यार म यस्तै फोटो तिनीहरू लुकेको हालत देखाउन यो बाटो कहाँ जान्छ घुस्रातिर त जान्छ घुस्रातिर त जान्छ म पाइदिएँ दुईवटा खिच्न ल बाख्रालाई रोटी खानु ला खिच्छु भने उयो भेडा पनि रहेछ नि मेवा हेर मेवा खेती रहेछ हेर भक्कल सानो बुट्टा खान्छ संस्था रहेछ सानो बेपत्ता गर्नु त हिँडेपछि के हुन्छ त अलि उज्यालो जङ्गल कता फर्किन्छ नि क्या हामी ठाउँ ठाउँ साँझ पख लङ्गामा निस्केको बाटो हराएपछि भन्ने उताबाट उता शान्त गर्ने चिल्लो आयो त जानेबाट हामी निस्किन्छौँ नि त्यही बाटो निस्किन्छ होला पहिलो भनेपछि पक्कै स्कुल हो स्कुल त राम्रो रहेछ त पक्का यो स्कुलै हुनुपर्छ विचारमा यहाँ पनि खेटाइ गर्छन् त एउटै छ पछि हिँड्ने यस्तो बेला आयो त एकछिन बाटै नहिँड्ने यता आएर किसान यस्तो राम्रो रहेछ त तिमीले हेर्नुपर्छ छैन बिचरा यस्तो छ हो त राम्रो रहेछ देखादिनु मैले गएको छ अलिकति त्यहाँ उता त खेती चाहिँ जस्तो छ भने हिल साटमले चप्पल साट स्लिपर साट्नु कि ल चप्पल साटम बाटो हराएपछि बाटो पनि लास्ट हरायो ल चप्पल साट चप्पल साट यो पनि गरिदियो कि तेल त मेरो त घर त पुग्छ होला माथि हाल्दै अब लाउँछ किन यस्तो
त फेरि बाटो साइड नौ भनेपछि यता कति पऱ्यो बाख्रा पोले जस्तै घुम्न आयो त हेर त ढुङ्गे टाइगर भिला पनि हराएछु ल मैले बाटोमा पसिना अघि काकालाई पनि नेवारी जाँदैछन् त्यो टिप्न भनिदिएको दाइहरू अगाडि गइसक्नु भयो भन्दै गए पछिल्ला टोली सानो सानो सानै सानो यता यता कस्तो लागिरहेको त बाबु एकदम एडभेन्चर खत्रेको अब आउनु अरे कहिले पनि तर यो जङ्गल बजार साइडै हिँड्यो ढुङ्गा थियो नि पुरा तल रोडमा कि यहाँनिर घुमाउनु आउँथ्यो जाने बेलामा बाटोबाट अलपत्र परेछ त आयो टोली पनि आयो फेरि त पाएको हामी कहाँ पुगेर फेरि त आयौँ अँधेरो भयो मेरो खेती अघि पनि खासै देखिएन अहिले पनि देखिएन केटाहरूलाई हामीले भनिदिनु सुख पाए बरु धेरै अप्ठ्यारो बाटो जानु त परेन मेरो यो गाला हालिदिएर यस्तो भए भएर यहीँ अघि यहीँ नला डराएको थिएँ मैले भएर अलिकति यस्तै हाल्ने मैले कहाँ कहाँ भने यस्तै हुन्छ हाल्यो भने के को गोदामलाई भेटे फिस हो किन अनि त्यस्तै एउटा हामीलाई टोइलेट गर्नेवाला मान्छे पनि अहिले नगरपालिका गाडी चलाउँदो रहेछ नगरपालिका हुँदै थियो त्यो मान्छे पनि त्यस्तै कहाँ गयो भने चाहिँ यस्तो एन्सर त्यसले दिन्छ टाउको बाँचेर म भने त म बिहोस पनि लासु तिमीले त कसरी जङ्गल थियो कि भित्र बाजे त्यहाँनिर खोलामा भूत लाग्छ जान्छ कसो भन्थ्यौँ त त पौडी आएको यहाँ त मन्दिर जस्तो पुरै धजै धजा त अघि देखाएको थिएन मैले त अहिले देखेँ के होला लाखेना चाहिँ जस्तो अहिले सुरु भइगयो
झरी झरेर हेर्ने जानु भिडियोमा हेरौँ झरेर हेर्ने के रहेछ कि हामीले फुल बुझाउ हामी त्यही बेला के हो यहाँ फुल जाले यहाँ तपाईँको मोबाइल फुल बुझा कुनै दिन फुल भएको दिन भन्नुपर्छ आज चाहिँ